Zero vector भनेको के हो सम्झिनुस् त जसलाई हामीले अर्को नाम के दिएको थियौ null vector भनेको चाहिँ जसको म्याग्निट्युड के हुन्छ zero हुन्छ र स्पेसिफिक डाइरेक्सन हुँदैन यसको है डाइरेक्सन नभएको भेक्टर भन्ने जस्तो लाग्न सक्छ भेक्टर a छ यो भेक्टर a मा अर्को माइनस भेक्टर a भनेर जोड्यौ भने कति हुन्छ zero आउँछ तर भेक्टरलाई भेक्टरसँग एड गरिसकेपछि के आउनु पर्छ भेक्टर आउनु पर्छ भनेपछि यो zero हैन यो zero भेक्टर हो टग अफ वार सम्झिनुस् 5 न्यूटन फोर्सले यतातिर तानेको छ 5 न्यूटन फोर्सले यतातिर तानेको छ भने अब के हुन्छ दुईटाको नेट रिजल्टेन्ट कति हुन्छ zero न्यूटन zero फोर्स हो नि त यहाँ फोर्सबाट फोर्सलाई घटाउँदा जहिले पनि के आउँछ फोर्स आउँछ यो कुरा चाहिँ तपाईहरुले एकदमै ध्यान दिनु